Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार नेपाल न्यूजमा यहाँहरुलाई हार्दिक स्वागत छ म राजु सिलवाल आज हामी साइक्लिङ सम्बन्धमा चर्चा गर्न गइरहेका छौं विगत केही वर्षदेखि नेपालमा साइक्लिङ गर्ने क्रम बढेको छ यसले मुलुकको पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउँदै आएको छ यसै सिलसिलामा एकजना नेपालका यो साइक्लिङमा लामो समयदेखि संलग्न रहनुभएका एकजना साइकल चालकले एउटा महत्त्वपूर्ण चुनौती व्यवहार्दै हुनुहुन्छ साइक्लिङका सिलसिलामा उहाँ हुनुहुन्छ मंगल लामा नुवाकोटको ककनीका मंगल लामाले ताप्लेजुङदेखि हुम्लासम्मको 70 दिनको साइक्लिङ यात्रा सुरु गर्दै हुनुहुन्छ ग्रेट हिमालयन ट्रायल नामक उक्त रुटमा उहाँ साइकलबाट जाँदै हुनुहुन्छ जसमा उहाँले कयौं दिन आफूले चलाउने साइकल बोक्नुपर्ने स्थिति पनि हुन्छ उहाँले नेपालको प्रतिनिधित्व विभिन्न मुलुकमा गरिसक्नु भएको छ दक्षिण एसियाली खेलकुद र एसियाली प्रतियोगितामा पनि उहाँले साइक्लिङमा नेपालको तर्फबाट भाग लिइसक्नु भएको छ भने विभिन्न अन्तर्राष्ट्रिय अन्य प्रतिस्पर्धामा पनि उहाँको सहभागिता रहेको छ र उहाँले नेपालका प्राय सबै साइक्लिङ टुरमा उहाँको संलग्नता रहिसकेको छ हामी ग्रेट हिमालयन ट्रायलका सम्बन्धमा उहाँसँग कुराकानी गर्नेछौँ यसै गरिकन उहाँको आजसम्मको साइक्लिङका बारेमा अनुभव पनि जानकारी लिनेछौँ मङ्गलजी तपाईँ यो साइक्लिङसँग कसरी जोडिन पुग्नुभयो साइक्लिङसँग कसरी जोडिन पुग्यो भन्दाखेरि जस्तो पहिला पहिला मेरो गाउँमा पनि टुरिस्टहरू आइरहनुहुन्थ्यो उहाँहरू चाहिँ त्यहाँ साइकलको एउटा रुट नै हो त्यो चाहिँ अनि त्यो रुटमा चाहिँ साइकल गरेर आउँदाखेरि मैले बाटोमा भेट्थेँ होइन त्यसपछि म साइकलको पछि पछि दौडिँदै जान्थेँ अलि सानो हुने बेलामा चाहिँ सो मलाई चाहिँ अब त्यही बेलादेखि चाहिँ म पनि यस्तो भएर हिँड्न पाएँ चाहिँ कस्तो हुन्थ्यो होला भन्ने एउटा ड्रिम थियो मलाई त्यहीँदेखि चाहिँ अलिकति साइक्लिङमा चाहिँ अलि अट्याच भएको थियो अलि सानै उमेरदेखि अनि यसको लागि कतिको दुःख गर्नु पऱ्यो तपाईँ यो पेसासँग जोडिनुको लागि यो पेसासँग जोडिनको लागि चाहिँ खासमा भन्नुपर्दा चाहिँ मेरो दाइको थ्रुबाट जोडिएको जस्तो म चाहिँ गाउँमा यतिको बसिरहेको थिएँ अनि त्यो बस्ने क्रममा चाहिँ दाइ चाहिँ विदेश हुनुहुन्थ्यो विदेशबाट फर्केर आएर यहाँ आउनुभयो अनि म यतिकै बसेको देखेर दाइले तिमी अब किन यतिकै बस्नु होइन तिमीले अब केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले त्यो क्वेसन गरेर सोध्नुभयो अनि त्यसपछि अनि उहाँले के पनि सोध्नुभयो भने मेरो साथी चाहिँ साइक्लिङको फिल्डमा छ ऊ रेस पनि गर्छ अनि टुर पनि ऊ गर्नुहुन्छ उहाँले चाहिँ साइकल बेच्ने पनि गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब त्यो बेलामा झन् मलाई अर्को खालको ऊ आयो कि जस्तो मलाई मन लाग्ने कुरा थियो अब त्यसपछि पनि दाइले त्यस्तो अफर गरिदिनु भएको भएर चाहिँ अनि ल मलाई चाहिँ आई थिङ्क मलाई गर्न मन लागेको चिज पनि हो म यो गर्छु भनेर त्यसरी सुरु गरेको के काम गर्नुभयो तपाईँले मैले अब काम त खासै केही पनि ऊ गरेको छैन जस्तो मैले भन्नुपर्दा साइकलको सिलसिलामा हजुर साइकलको सिलसिलामा यस्तो भयो तपाईँको साइकलको सिलसिलामा चाहिँ मैले सुरुवात चाहिँ मैले एउटा साइकल पुस्ने मेकानिक गर्ने अनि त्यसपछि भनौँ न असिस्टेन्ट गाइड भएर काम गर्ने त्यसपछि सेल्समा काम गर्ने अनि त्यसपछि त्यो अपग्रेड हुँदै हुँदै आफूले अलिकति नलेज ज्ञान भइसकेपछि अनि बिस्तारै कम्पनीहरू चाहिँ एउटा लिड गाइडको रूपमा हुन्छ नि लिएर मलाई टुरहरू त्यो लिड गर्न लाउने सो अनि सेम टाइम चाहिँ मैले रेसहरू पनि खेलेँ थुप्रै नेपालमा पनि खेलेँ कहाँ कहाँ पुग्नुभयो विदेशमा कहाँ कहाँ पुग्नुभयो रेस खेल्नको लागि विदेशमा मैले रेस खेल्न जस्तो तपाईँको सुरुमा चाहिँ अब इन्डियाबाट सुरु गरेको थिएँ मैले इन्डिया गरेँ त्यसपछि यो साउथ एसियन गेमहरूमा चाहिँ बङ्गलादेशमा पुगेँ त्यसपछि एसियन गेमहरूमा म चाइनामा पुगेँ त्यसपछि मलेसियाहरू पुगेँ अनि यता सिङ्गापुर सो त्यस्तो त्यस्तो ठाउँमा चाहिँ गएको छु यो रेस गर्ने क्रममा चाहिँ अब टुरमा गर्नुहुन्छ भने चाहिँ अब नेपालमा चाहिँ प्रायः जस्तो साइक्लिङ टुर हिँड्ने गर्ने ठाउँहरूमा चाहिँ प्रायः सबै ठाउँ पुगेको छु अनि त्यसमा पनि म चाहिँ यता ल्हासादेखि यता यो काठमाडौँको ऊ हुन्छ टुर हुन्छ सो त्यो चाहिँ मैले
धेरै पटक गरे लासा टु काठमाडौँ राइडहरू चाहिँ तपाईँले साइकलमा टुर गर्नुभएको अहिलेसम्मको सबभन्दा लामो अवधिको टुर कुन थियो लामो अवधिको टुर भनेको लासा काठमाडौँ नै हो त्यो चाहिँ मेरो लगभग 28 दिनको थियो सो त्यो ग्रुपमा चाहिँ फेरि कस्तो हुन्छ भने हरेक यो ट्राभल एजेन्टकोहरूको चाहिँ आफ्नो आफ्नै ट्रिपको आइडिनरी हुन्छ कोहीले चाहिँ 2 हप्तामा गर्छ कोहीले 3 हप्तामा गर्छ कोहीको चाहिँ 10 दिनमा पनि हुन्छ उहाँहरूको आफ्नै आफ्नै एउटा यो आइडिनरी सेट भएको कारणले त्यो अनुसार चल्नुपर्ने हुन्छ सो मैले धेरै अलि लामो टुर गरेको भने चाहिँ त्यो 28 दिनको लासा काठमाडौँ टुर तपाईँले अब छिट्टै यो ग्रेट हिमालयन ट्रायल जुन रुट्स बनेको छ त्यो रुटमा साइक्लिङ सुरु गर्दै हुनुहुन्छ तपाईँको उद्देश्य के हो सो यो मेरो ग्रेट हिमालयन ट्रेलमा चाहिँ साइक्लिङ गर्नुको उद्देश्य भनेको चाहिँ मलाई यो ग्रेट हिमालयन ट्रेल चाहिँ एउटा ट्रेकिङमा पनि एउटा चुनौतीपूर्ण रुट हो जहाँ चाहिँ एकदम थोरै मान्छेले गर्नुहुन्छ सो मलाई चाहिँ के गर्न मन छ भने अब म साइक्लिङ फिल्डमै लागेको भएर यो चाहिँ यो ग्रेट हिमालयन ट्रेलको रुट चाहिँ मलाई साइकलमा गरेर त्यो रुटलाई चाहिँ अब साइक्लिङ मार्फत अब कसरी यो इन्टरनेसनल मार्केटमा वर्ल्ड वाइड रूपमा मैले कसरी यसलाई चिनाउ के भन्छ प्रमोसन गर्ने प्लस मैले गरेर त्यहाँको लोकल यो कम्युनिटीहरूलाई कसरी फाइदा हुन्छ होला भनेर त्यो मलाई एउटा क्युरियोसिटी छ सो मैले सुरुवात गर्न आँटेको छु सो यसलाई चाहिँ मैले गर्ने एउटा बाटोलाई चाहिँ अब गभर्मेन्टको तर्फबाट प्लस अब प्राइभेट सेक्टरहरूबाट पनि अब यसलाई चाहिँ अलिकति बिगर रूपमा चाहिँ हेरेर होइन यहाँको यो के भन्छ त्यो पोटेन्सियलहरू हेरेर उहाँहरूले पनि मार्केटिङ गरिदिनु भयो भने चाहिँ मेरो विचारमा गभर्मेन्टलाई पनि फाइदा हुन्छ अनि प्लस अब त्यहाँको ग्रेट हिमालयन ट्रेलमा भएको जुन रुटमा पर्ने जस्तो लोकलहरूलाई अब टी हाउसहरू यो रन गर्ने मान्छेहरूलाई पनि धेरै टेवा पुग्छ होला जस्तो लागेर मैले खासमा सुरु गर्न आँटेको अनि प्लस अर्को एउटा मलाई के गर्न मन छ भने यो चाहिँ एउटा अहिलेसम्म यो ट्रेलमा साइकल लिएर गएको मान्छेहरू छैन सो मलाई चाहिँ के गर्न मन छ भने एउटा रेकर्ड पनि राखौँ त्यो सँगसँगै अब कसरी नेपालको यो टुरिज्ममा साइक्लिङ मार्फत ग्रेट हिमालयन ट्रेलमा कसरी टेवा पुग्छ भन्ने एउटा हजुर तपाईँले 1 तारिकदेखि यो तापलेजुङबाट आफ्नो यात्रा सुरु गर्दै हुनुहुन्छ 70 दिनसम्म तपाईँ साइकलबाट हुम्लासम्म पुग्ने तपाईँको योजना छ त्यो तपाईँको योजनाको बारेमा कसरी सुरु गर्नुहुन्छ बिचमा तपाईँको योजना के छ कसरी अन्त गर्नुहुन्छ त्यो कार्यक्रम बताइदिनुहोस् न हामीलाई यो चाहिँ खासमा एउटा कस्तो हो भने मैले चाहिँ आफूलाई पनि एउटा च्यालेन्ज चाहिँ एक्सेप्ट गरेर जस्तो म जाने रुटमा चाहिँ कतिपय दिनहरू चाहिँ जस्तो 5-6 दिन चाहिँ अब मैले त्यहाँ न त मान्छे भेटाउँछु न त कुनै बस्तीहरू नै भेटाउँछु सो त्यसको लागि चाहिँ मैले के गरिरहेको छु भने अब मेरो प्रिपरेसनहरूमा जस्तो एउटा भनेको यो के भन्छ यो सेफ्टीको कुराहरू आउँछ होइन अब सेफ्टी डिभाइसहरूमा चाहिँ मैले यो यो गार्मिनको इन्ड्रेस्ट भन्ने त्यो एउटा डिभाइस हुन्छ हजुरको अनि त्यो डिभाइसहरू चाहिँ लिएर जान्छु भयो भने एउटा स्याटफोन लिएर जान्छु सो मसँग मेरो अब साइकलमा एउटा स्पेसल खालको ब्याग हुन्छ त्यस्तो ट्रिप गर्नको लागि तपाईँको ह्यान्डल बारमा बस्ने त्यसपछि फ्रेमको बिचमा बस्ने त्यसपछि सकमा बस्ने अनि त्यसपछि गएर यो साइकलको यो पछाडि यो सिटको मुनि बस्ने त्यो प्याकहरू छ जहाँ चाहिँ मैले खानादेखि लिएर अब मेरो क्यामेरादेखि लिएर टेन्ट स्लिपिङ ब्याग अनि जस मलाई चाहिने कुराहरू सबै मैले आफै गरिसकेको छु आफै बोकेर हिँड्ने हो हजुर अनि यात्रा कस्तो हुन्छ त्यसको बारेमा बताइदिनुहोस् न तपाईँले के योजना गर्नुभएको छ सुरुदेखि अन्तसम्मको तपाईँको योजना सो मेरो अब यसमा योजना भनेको चाहिँ यस्तो छ तपाईँको अब खाना बस्न त अब सबै मैले उ गरिसकेको छ त्यो सेट भइसकेको छ अब अर्को एउटा च्यालेन्जको कुरा के छ भने तपाईँको म चाहिँ त्यो रुटमा बेसिकली कञ्चनजङ्घादेखि यता नाम्चेभन्दा अलिकति माथि एउटा थामे भन्ने ठाउँ छ सो त्यो लगभग कञ्चनजङ्घादेखि थामे आउने अवधि चाहिँ एकदमै च्यालेन्जिङ छ होइन रुट पनि एकदमै त्यो गाह्रो खालको प्लस अब मान्छे
अरू मान्छे र बस्तीहरू नहुने ठाउँहरू सो त्यो साइडमा छ सो त्यसमा चाहिँ मैले कसरी प्लानिङ गरिरहेको छु भने अब खाना बस्न त सबैमा आफैसँग छ सो त्यसमा चाहिँ तपाईँको म हाइएस्ट पोइन्ट जाने भनेको तपाईँको 6180 होइन त्योसम्म जानुपर्ने अनि प्लस त्यहाँ चाहिँ करु अलिकति टेक्निकल टिमहरू चाहिन्छ सो त्यो टेक्निकल टिमहरूको लागि चाहिँ मैले के गरिरहेको छु भने यता खरेको एकजना दाई हुनुहुन्छ त्यो दाईले भनेर त्यहाँ चाहिँ तपाईँको डोरी टाँग्नुपर्ने हुन्छ डोरी टाँगेर चढ्ने झर्ने सो त्यस्तो गर्नुपर्ने ठाउँहरू त्यहाँ अलि धेरै भएको भएर त्यो रिस्क फ्याक्टर धेरै भएको भएर अब त्यो ठाउँमा चाहिँ मैले मान्छेहरू दुईजना जति युज गर्छु अनि सेफ्टीको लागि चाहिँ मैले यता यो यो फिस्टेल एयरसँग उहाँहरूसँग एउटा कोलाबरेट गरेर इमर्जेन्सीको केसमा चाहिँ अब रेस्क्यु गरिहाल्नु पऱ्यो भने चाहिँ अब उहाँहरू आएर मलाई रेस्क्यु गर्नुहुन्छ अनि यसको चाहिँ एउटा टिम पनि छ मेरो जस्तो रेस्क्यु भन्ने टिम भनेर मैले एउटा सेट गरेको छु सो त्यो रेस्क्यु टिमले चाहिँ यहाँको फिस्टेल एयरसँग चाहिँ यो कम्युनिकेसन गरेर यदि परिहाल्क्यो खण्डमा मात्रै त्यो चाहिँ युज गर्ने भनेर सो त्यस्तो सेफ्टीहरूको हिसाबमा चाहिँ मैले त्यसरी यो प्रिपरेसन हजुर गरिरहेको छु यहाँ साइकलको यात्रामा जानुहुन्छ कयौँ ठाउँमा त साइकल चढ्न सक्ने अवस्था पनि हुँदैन भनेपछि तपाईँले अहिले योजना बनाउँदाखेरि कति घन्टासम्म अथवा कति दिनसम्म साइकल पनि बोक्नुपर्ने अवस्था हुनसक्छ तपाईँलाई यो रुटमा मैले के भन्छ अलिकति गहिरेर हेर्दाखेरि चाहिँ खासै अब साइक्लिङको लागि नै भनेर चाहिँ त होइन यो त एउटा हिँड्ने बाटो हो सो मैले एनालाइज गर्दाखेरि मैले बुझ्दाखेरि चाहिँ यो ट्रेलमा चाहिँ तपाईँको मैले लगभग 50% चाहिँ बोक्ने डोर्याउने हुन्छ अनि 50% चाहिँ मैले राइड गर्न सक्छु जस्तो लाग्छ मलाई यो ट्रिपमा किनभने म पनि गएको छैन त्यो रुटमा सो आफै अब म्याप रिडिङ गर्दै जाने हो होइन अब जहाँ जहाँ मान्छेहरू भेट्छ लोकलहरू भेट्छ अब उहाँहरूलाई सोधेर उहाँहरूको इन्फर्मेसन उहाँहरूले दिनुभएको इन्फर्मेसनको आधारमा चाहिँ मैले प्लान गरेर अनि जानुपर्छ लामो समयदेखि साइक्लिङसँग आबद्ध हुनुहुन्छ तपाईँ संलग्न हुनुभएको अवस्था र आज यो साइक्लिङमा के परिवर्तन भएको तपाईँले पाउनुभएको छ परिवर्तन साइक्लिङमा धेरै छ जस्तो पहिला पहिला मैले रेस खेल्ने बेलामा जस्तो 2007 कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ भनौँ न लगभग आफूले चिन्ने मात्रै हुन्थ्यो मान्छेहरू भनौँ न औँलामा गन्दा पनि ऊ हुने त्यसपछि मान्छेहरू पनि एकअर्कामा चिन्ने त्यो कम्युनिटी थियो सो त्यहाँदेखि अहिलेसम्मको हेर्दाखेरि चाहिँ लगभग भनौँ न तपाईँको 5-6 गुणा नै एकदम त्यो मान्छेहरूको मास हुन्छ नि त्योभन्दा त्यो त्यो टाइम र यो टाइम कम्पेयर गर्दाखेरि जुन एकदमै एकदमै चेन्ज छ धेरै चेन्ज भएको छ हजुर यो साइक्लिङ अब कतिको व्यावसायिक मूलक बनेको छ र साइक्लिङ गरेरै परिवार पाल्न सक्ने स्थिति सिर्जना भएको छ कि छैन त्यसमा चाहिँ यस्तो छ अब जो मान्छेहरू चाहिँ भनौँ न यो व्यवसाय गरेर आफ्नो दैनिकीहरू चलाइराख्नु भएको छ अब व्यवसाय गर्नेहरूलाई चाहिँ जस्तो व्यवसायमा चाहिँ कस्तो हुन्छ भने तपाईँको किनबेच गर्ने हुन्छ सो त्यो चाहिँ अभियसली मेरो विचारमा बढेको छ सो त्यो चाहिँ अब म चाहिँ एउटा भनौँ न एउटा टुरमा मात्रै संलग्न भएको भएर चाहिँ मलाई टुरको पार्टमा चाहिँ थाहा छ अब बिजनेसको पार्टमा मैले हेर्दाखेरि मेरो विचारमा अभियसली त्यो ग्रोथ साइक्लिङ गर्ने मान्छेको ग्रोथ बढेको भएर व्यावसायिक रूपमा पनि यो राम्रो भइरहेको छ जस्तो मलाई फिल हुन्छ अब टुरको कुरा गर्नुहुन्छ भने अब त्यहाँ अहिले धेरै खालको कम्पनीहरूले पनि टुरहरू बेच्नुहुन्छ जस्तै अघि नै मैले भनेको थिएँ तपाईँको लासा काठमाडौँ अप्पर मुस्ताङ अन्नपूर्ण सर्किट लोअर मुस्ताङ काठमाडौँ पोखरा काठमाडौँ चितवन सो धेरै टाइपको यो टुरहरू छ अब जुन टुरहरू चाहिँ टुर अपरेटर के भन्छ यो कम्पनीहरूले गर्नुहुन्छ त्यो त्यो व्यवसायको रूपमा हेर्ने हो अब भनौँ पहिला भूकम्प गएर एक दुई वर्ष जति अब त्यहाँ टुरिस्ट नै आएन होइन त्यहाँबाट चाहिँ मलाई पनि धेरै इफेक्ट भएको थियो मैले लगभग तपाईँको 2 जति मैले काम नै पाएन होइन 2 यति गयो अब फेरि यता अहिले आएर यो कोभिडको कुराले अब लगभग भन्नुहुन्छ भने मैले नै काम नगरेको 2.5 जति भइसक्यो सो यसले चाहिँ इफेक्ट चाहिँ भइरहेछ तर मलाई विश्वास छ कि अब यो एक दिन न एक दिन अन्त त हुन्छ तर मान्छेहरू आतिनु भएन होइन अब टुर ट्राभल गर्ने मान्छेहरू त अब त्यसमै डिपेन्ड भएर फ्यामिली पार्नेदेखि लिएर सबै
त्यो हुन्छ तर त्यसमा अलि नातिकन बसेर चाहिँ बिस्तारी बरु यो टाइममा चाहिँ मेरो विचारमा के गर्दा राम्रो हुन्छ भने नयाँ ठाउँहरू गएर एक्सप्लोर गर्ने जुन अब हामीले पहिला गरिरहेको भन्दा अलिकति नयाँ खालको नयाँ कन्सेप्टको आइडेन्टिटीहरू बनाएर अब त्यसलाई अलि मार्केटिङ राम्रो गर्नुभयो भने मेरो विचारमा अझै हामीसँग स्कोपहरू छ नेपाल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हावापानी पनि राम्रो होइन त्यसपछि हामीसँग त्यत्रो के भन्छ हिमालहरू छ पहाडहरू छ जहाँ चाहिँ अझै एक्सप्लोर गर्न भ्याएकै छैन मान्छेहरूले अनि त्यही अब मलाई चाहिँ अब के भन्न चाहन्छु भने अब नयाँ नयाँ खालको कन्सेप्ट ल्याउनुहोस् होइन अब त्यसलाई नै अब बजारमा राम्रोसँग मार्केटिङ गर्नुभयो भने अभियसली त्यहाँ चाहिँ स्कोप चाहिँ छ अन्तमा तपाईँ यो लामो यात्रामा जाँदै हुनुहुन्छ आफ्नो तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ अब सन्देश भन्दा पनि अब त्यही अब मैले यस्तो गर्न आँटिरहेको छु अब यसको लागि अब तपाईँहरूले पनि अब गभर्मेन्टको तर्फबाट पनि र प्राइभेट सेक्टरबाट पनि र जो मान्छेले चाहिँ मलाई अलिकति फलो गर्नुहुन्छ उहाँहरूले अब यस्तो कुराहरू चाहिँ अलिकति सेयर गरेर होइन मार्केटमा फिजाइदिनु भयो भने होइन उहाँहरूको त्यो चिनेको यो कनेक्सनहरूलाई चाहिँ अलिकति के भन्छ यो वर्ल्ड वाइड रूपमा नै अलिकति मान्छेहरूले थाहा पाउने गरेर गरिदिनु हो भयो भने मैले गरेको यो काम चाहिँ अझै ठुलो स्केलमा आउनसक्छ होइन त्यसपछि मान्छेको नयाँ कन्सेप्टहरू पनि आउनसक्छ सो म चाहिँ के भन्न चाहन्छु भने यो मैले गरेको कार्यलाई चाहिँ अलिकति हातमा हात काँधमा काँध मिलाएर सपोर्ट गरिदिनु भयो भने अवश्य पनि यो एकदम ठुलो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ हाम्रो स्टुडियोमा आएर तपाईँको जुन ग्रेट हिमालयन ट्रायल्सको योजना छ त्यस सम्बन्धमा जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ हजुर अब तपाईँले पनि अब नेपाल न्युजमा बोलाएर मलाई अलिकति यो हाम्रो यो प्रोजेक्टको मेरो भन्दा पनि हाम्रो भनौँ न यो त मैले त एउटा खालि मात्रै बाटो मात्रै उ गरिदिएको हो सो अब यो हाम्रो सबैको प्रोजेक्ट हो अब यसलाई अलिकति अब राम्रोसँग राम्रो रूपमा चाहिँ मार्केटिङ गरेर ठुलो बनाइदिनु भयो भने अब त्यो नै अब सबैभन्दा ठुलो कुरा के अरे ठुलो योगदान हुनेछ सो अब त्यसको लागि तपाईँले इन्भाइट गरिदिनु भयो मलाई दुई शब्द राखिदिने मौका दिनुभयो त्यसको लागि अब नेपाल न्युजलाई हजुरलाई एकदमै धेरै धेरै धन्यवाद यसका साथसाथै आजको कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् नमस्कार